Heli da correte, uai, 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 uai. Oh, un par să tău. Lona mă tăca ca aer. Ieram, ieram, goi în ceagă n-ai. Ceane. Lona goi în vita gri. Namaste everyone, welcome back to my new day, new vlog. I hope you all guys are fine. Ma pani ekdamai thik thak chu ani ma aile yahan nira chu hamro Kailash Nagar ma ani hernus yesto gham charkeko chha aile bihan bhari pani pareko thiyo agi bhakare adi ek ghanta jati agadi samma pani pani parirako thiyo aile chai yesto gham charkeko chha agi pani pareko thiyo ra bhanne jastai bhayo ke mausam ekdamai chhyakka bhairacha aile herna saknuhuncha haina akash pani yesto chhyakka bhairacha ali ali badal lairacha ani hamle chai ke sochem bhanda kusal ma susan bhayera aaja uta hamro bauwa pokhra thok ho ke bauwa gumba bhancha ke teta tira haina tyo side ma chai tree house bhanne euta ramro thau chha haina euta tree ma chai mathi gaera scene haru herna मिल्ने त्यो बनाएको छ त्यहाँनिर होइन सो हामी चाहिँ आज त्यहाँ जाम कस्तो छ त्यतातिरको बाटो हेर्न पनि हुन्छ भनेर अनि त्यताको बाटो चाहिँ अफ रोडै छ सो अहिले यो बर्खाको टाइममा अफ रोडको एउटा एक्सपिरियन्स पनि हुन्छ एउटा होइन अनि त्यसपछि त्यहाँ घुम्न पनि हुन्छ भनेर हामी चाहिँ जाम भनेर रेडी भयौँ झ्याप्छु अनि मेरो स्कुटीमा चाहिँ पेट्रोल थिएन सो सुसन र कुशल भएर पेट्रोल हाल्न गएको छन् अहिले अनि म चाहिँ यहाँनिर कुरेको छु सुसनको बाइक पनि यहाँनिर देख्न सक्नुहुन्छ यहीँनिर छ हेर्नुहोस् त बादल यसरी उठिरहेको छ तर कस्तो राम्रो पो देखेको छ है ओहो अनि यताबाट चाहिँ पानी नै आउला जस्तो गरेर बादल उठिरहेको छ सेतो सेतो अहिले भर्खरै पानी त नआउला तर बर्खाको टाइम हो भन्न त सकिँदैन यताको आउनुभयो हाम्रो बाटो फेरि हेर्न सक्नुहुन्छ यस्तो चार पाँच ठाउँ छ कतिखेर आउने हो सुसनहरू होइन कुरेर बसिरहेको छु अलिक तलै पर्छ क्या हाम्रो फेरि पेट्रोल पम्प यतातिर चाहिँ पेट्रोल पम्प छैन तलै जानुपर्छ उता सिलखान टोल अनि त्यसपछि उता बस पार्कतिरै जानुपर्छ क्या हामीले फेरि दुईवटा मात्रै छ यहाँ सो अलि टाइम लाग्न सक्छ पाँच सात मिनट जति लाग्न सक्छ जानु पुग्नु पऱ्यो अनि त्यसपछि पेट्रोल राख्नु पऱ्यो अनि त्यसपछि यहाँ आउनु पऱ्यो गर्दाखेरि त सात मिनट दस मिनट जति पनि लाग्न सक्छ लामो टाइमको प्रतीक्षापछि सुसन र कुशल आइसकेको छ नि स्कुटीमा पेट्रोल भरेर अब चाहिँ हामी जानुपर्छ है गाइस हेर्न सक्नुहुन्छ अहिले भर्खरसम्म घाम चर्केको थियो अहिले त पुरै बादलले छेक्न लगाइसकेको छ घाम पनि एकदम मधुरो भइसकेको छ तर हामी चाहिँ जाने हो किनभने हामी जाने भनेर रेडी भइसकेको छौँ जसरी पनि जानुपर्छ गएर छिटिरहिहाल्नुपर्छ हेर्नु नि गाइस आफैले कुदाउने जस्तो गर्छ भविष्यको राइडरै हो ऊ पनि बाइकको चाबी खै बाइकमै छ ल जाम अब सो गाइज अब हिँड्नु पर्छ सुसनहरू चाहिँ अगाडि हिँडिसकेको छन् यस गाइज ल गएर यहीँनिर चिप्लिहाल्यो ए बा सधैँ हिँड्ने बाटोमा मजाले चिप्लिरहल ए बा डराउनु दिन्छ त सुरुमै हाम्रो यो बाटो पनि अलि यस्तो छ क्या गाइज चिप्लिन्छ क्या लरक लरक पानी आएपछि होइन बर्खामा चाहिँ यस्तै छ लर्क्या लर्कै हो तर यो बाटोमा त म दिनदिनै हिँड्ने खासै चिप्लिन्थेन क्या आज त लरक्कै भइरह ल फुचाफुचीहरू यहाँ खेलिरहेको रहेछ ओइ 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 छोडिरहेको बेलामा त पुरा पल पो हालिदिन्छ नि त भाइले ओम शान्ति हेलो हँसाउँछन् क्या हिन्दीले फेरि लास्टै बडो रमाइलो छ त हो यता त राधे राधे मलाई फेरि गाइज यो बर्खा सिजनमा छ नि अलिक कुदाउन पनि डर लाग्छ कि कस्तो लरक लरक हुन्छ होइन ब्रेक हान्दा पनि घजार हुन्छ अनि त कस्तो डर लाग्छ तर फेरि रङ्ग पनि लाग्छ फेरि कुदाउन आज हामीले कस्तो सेतो सेतो जुत्ता लाएर आएछौँ के चाहिँ ऊ यस्तो ब्रेकै लाग्दैन भने मेरो त साइडै न लाइट बाल्नु नभएको के त्यो दाइले के बोलेको होला म हतास फतास गरेर बोल्दाखेरि के बोल्छु म फेरि सो गाइज हामी यो चोकबाट चाहिँ यता माथितिर लाग्नुपर्ने हुन्छ अनि ऊ त्यहाँनिरबाट जय शिवशङ्कर बोले बाबा हो नि यसो एक दुई हप्ता मोटो भ्लगको ग्याप भयो भने नि मेरो त बोली पुरै लटर पटर हुन्छ कि के बोल्छु के बोल्छु छिटो छिटो बोल्दा सो हामी चाहिँ यतातिर लगाइसकेको छौँ गाइज अब चाहिँ लगभग बाटो अप्ठ्यारो भन्ने अप्ठ्यारो नै के बोला होला हे भगवान् अफ रोड हो कि अफ रोड तर साह्रो नकुदाम होला होइन किनभने कन्सा कुदाउँछु र कुदाउन किन भन्दाखेरि नि यो बाटो अब अफ रोडै हो मेरो टायर फेरि यस्तो स्लिप हानिदिइरहन्छ जस्तो र नि होइन लड्क भएर ख्याच्याक्क लोटिहाल्यो नि भ्याइयो
सेतो जुत्ता लगाएर आएको छु के अरे मैले छ जुत्ता अब जसरी पनि धुनै पर्ने स्थिति भएको छ हिलै भएछ भने पनि एकैचोटि धुम्ला भनेर सेतो जुत्तै लगाएर आएँ म यहाँनिर आएको छु गाइज हेर्न सक्नुहुन्छ यहाँनिर पुरानो घर छ एउटा अनि यतातिर पनि छ एउटा घर मान्छे चाहिँ बस्नुहुन्न रहेछ कि क्या हो सुनसान छ फाटै फुटे घरहरू छ यतातिर अब यहीँबाट सरर लाग्छौँ हामी चाहिँ बाटो चाहिँ भलले गर्दाखेरि होला अलिअलि कसो कसो त रहेछ सो यतिको त राम्रै छ गाइज बाटो है बेला बेलामा भेट्नुपर्छ कस्तो छ बाटो म देखाइराख्छु हजुरहरूलाई होइन यहाँनिर चाहिँ यस्तो रहेछ थोरै ल गाइज हेर्न सक्नुहुन्छ बुवाले चाहिँ भैँसी चराउनु भएको छ भैँसी चराइराख्नु भएको छ यतातिर हल्का बस्ती छ बर्खाको बेलामा बाटो जस्तो सुकै भए पनि यो के भन्छ अरे यो भन्नै नआइरहनु न गाइज वरिपरि के हरियाली होइन यस्तो राम्रो देखिन्छ के वरिपरि होइन डम्पिङ साइड अब होइन कि क्या हो भाइ नै मलाई थाहा थिएन हेर्न सक्नुहुन्छ गाइज यहाँनिर चाहिँ हाम्रो डम्पिङ साइड रहेछ यतैतिरको फोहोर फाल्ने हो जस्तो लाग्यो तानसेनको होइन होला यो तानसेनको कहाँ यदिमा हटाउँछ यहाँनिर पहिरो गएको रहेछ कि क्या हो सलक्क सोरेर छेउतिर गराइदिएको जस्तो छ अहिले फेरि पहिरै पहिरोवाला बाटा पऱ्यो भने मलाई त बहुत दुःख हुन्छ र पो चलाउन यसै यो ब्रेक लगाइराखेन यसको बेला बेलामा चेक गरिराख्नु पर्ने हो नि त खासमा चेक गर्न त्यस्तै हो फेरि मैले यहाँ चाहिँ बाइक वासिङ भइरहेको रहेछ वाओ कस्तो राम्रो देखिने के वरिपरि आमामा हरियाली है कस्तो छुट्टै मजाको देखिन्छ के बर्खामा फेरि दामी देखिन्छ त्यस फोटो पनि यस्तो राम्रो आउँछ मान्छे जस्तो सुकै होस् न होइन पछाडिको सिन भनेको त यस्तो भपालै आउँछ नि त अहिले त होइन कुनैबाट हालौँ न अलिअलि चिप्लो हो कि जस्तो चाहिँ रहेछ यतिको त ठिकै हो होइन बेसरी चिप्लो नभइदियो हुन्थ्यो रातो माटो भयो भने चाहिँ लरक्क लर्किन्छ के खास स्कुटीमा मात्र आउनु हुन्थ्यो फेरि अब मेरो स्कुटर लड्किरहेको छ अनि तिर्पल्लोड आउँदाखेरि त तनाव हुन सक्छ नि त यस्तै बाटो भयो भने इस ल हेर्न सक्नुहुन्छ चिप्लो चिसो हुन आउन कि लक्क भइहाल्ने सुरु भइहाल्ने कि सुस्तै हिँड्नुपर्ने एक त मान्छे डराएर पनि होला ल हेर कहाँनिर आयो म त लौजा दिदीले चाहिँ यहाँ थकै मार्दै हुनुहुन्छ मेरो ब्याग लुज भएर आमै नि यतै यही पाखुवातिरै पुगिसक्यो छोटो बनाउन पनि जानेन क्या कस्तो केही ढङ्ग नभए होला हो मेरो त कता न कहिलेको पुरानो ब्याग यस्तो बच्चा बेलाको ब्याग भेटाएर बोकेर आएको त्यही पनि अङ्कल आन्टीहरू औ न म त कतातिर हालेँ हौ हुन त जता हाले पनि एउटै हो हँसा एकदम गाडीहरू हिँड्ने बाटो हो र होइन बेसरी गाडी हिँड्ने बाटो भए पो डराउनु ओ गाइज ल के भन्ने र खै होइन जिन्दगी रक्सा अरे उहाँ त ए कपडा उता फालेर मजाले सुत्नु भयो रक्सी खाएर हो यत्तिकै चिन्ने मान्छे हेरेरै दाई चाहिँ मस्त निद्रामा हुनुहुन्छ दाई हो कि भाइ हो है सानै उमेरको जस्तो देख्छु मैले त जिन्दगी पनि के भनिएर गाइज है म छ जिन्दगी रमाइलो त यस्तै झ्याबर हिँड्नेहरूकै छ जस्तो लाग्छ आफ्नो शरीर जस्तो सुकै भए पनि होइन रमाइलो त छ नि त आफ्नै दुनियाँमा कसैको मतलब छैन न परिवारको मतलब छ न साथीभाइको मतलब छ न आफन्तको मतलब छ जे छ आफ्नै छ होइन आफै रमाइरहेछ टेन्सन अरू केहीको टेन्सन छैन मात्र रक्सीको टेन्सन छ कसरी खाने होला रक्सी होइन अब उस्तै परे कोही कोही मान्छेहरू त बाटोमा भेटिन्छ क्या 20 रुपियाँ दिनु न 10 रुपियाँ दिनु न भन्दै हिँडेको देखिन्छ होइन त्यस्तो देख्दा रिस पनि उठ्ने टिट पनि लाग्ने होइन राम्रो त होइन के अरे के गर्नु अब आफ्नो आफ्नो जिन्दगीको आफ्नो आफ्नै चोइस भने जस्तो हो सो गाइज हामी चाहिँ चन्डी भन्ज्याङको सानो राम्रो बजारमा आइसकेको छौँ यहाँबाट चाहिँ हामी यतातिर सिधै लाग्छौँ यहाँनिर त्यो घरमा त बे रहेछ कि क्या हो हिजो आज ल सरासर हामी चाहिँ यताबाट लाग्छौँ खानेकुरा नलाने लाउन कानले सुनेन नि तिमीले त माथितिर पसलहरू छ कि छैन थाहै छैन भिडियो चाहिँ बनाइरहेको छु होइन अब बाटो के कस्तो छ थाहा छैन त्यही भएर मैले भिडियो लामै भए पनि होइन मैले भिडियो चाहिँ बनाउँछु भनेरै मैले सबै भिडियो बनाइरहेको छु कि अघिल्लो हप्ता मैले मोटो भ्लग पनि गर्न पाएन कोही जानै पाइएन अब यस्तै कोही जानु पर्ला भनेर त सोचेको त थिएँ तर अब पानी आयो अब के गर्नु होइन तर सर र अलिअलि त्यता त देखाएको थिएँ तर सधैँ मैले भिडियो बुधबार राख्छु नि त तर मैले अघिल्लोचोटि सोमबार राखेँ किनभने त्यो भर्खर खिचेको भिडियो एउटा इन्फर्मेटिभ टाइपको पनि हुन्छ भन्ने हिसाबले पनि मलाई अलिक छिटो राखिदिएँ कि त्यो भिडियो तर मैले भिडियो चाहिँ बुधबार नै राख्छु है बुधबार नै ठिक लाग्छ मलाई राख्न आफूले त्यही टाइममा राखिरहेको भएर होला होइन मलाई बुधबार नै भिडियो राख्नु मन लाग्छ क्या ढुङ्गै ढुङ्गा रहेछ यतातिर चाहिँ अफ रोड अहिलेसम्म चाहिँ बाटो ठिकै छ गाइज होइन यहाँनिर ढुङ्गा यसरी बसेको रहेछ यो ढुङ्गा पनि भन्न सकिँदैन यसरी रेडी भएको ढुङ्गा यहाँनिर दुईवटा बाटो रहेछ गाइज हामी चाहिँ यतातिर लाग्छौँ ल राइटतिर लाग्छौँ हामी चाहिँ ओ ल हेर्न सक्नुहुन्छ यहाँनिर पहिरो गएछ हेर्नुहोस् त पहिरो गएछ त्यहाँ त्यो ढुङ्गाको पनि एकदमै रिस्की जस्तो नै रहेछ अब हिँड्दा हिँड्दै झर्न पनि सक्छ कि यस्तो थाहै हुँदैन क्या
पहिरो भन्दाखेरि याद आयो गाइस, हिजो बिहान बिहानै है कस्तो टेन्सन लाग्दो न्युज सुनियो होइन, त्यो त्रिशुलीमा दुइटा बस खसेछ, कस्तो नरमाइलो लाग्यो कि होइन, त्यत्रोजना मान्छेहरू हराउनु भयो त्रिशुलीमा डुब्नु भयो होइन, कस्तो हिलोले त्यो माथिबाट खसेको हिलोले गर्दा यहाँनिर पनि खसेको रहेछ, कस्तो झ्याउ कि है रुखहरू सहित कस्तो खसेको रहेछ। अनि त्यत्रोजना मान्छेहरू खस्नुभयो डुब्नुभयो भन्ने न्युज सुन्यो बिहान बिहानै, कस्तो नरमाइलो लाग्यो। अनि आज चाहिँ कतिजना मान्छेको परिचय खुलेको छ भनेर अघि भर्खरै न्युज सुनेको थिएँ मैले। बिचरा कति ठुल्ठुलो सपनाहरू बोकेर हिँड्नु भएको थियो होला, कामैले हिँड्नु भएको थियो होला होइन, अब यस्तो बर्खा सिजनमा टाढा टाढा हिँड्ने भनेको कामैले हो, मान्छे यतिकै रहरले त हिँड्दैन होइन। अनि ढुङ्गै ढुङ्गा रहेछ, कता कता हाल्ने हो भन्ने जस्तो रहेछ बाटो। फार्छ त हौ, ला ढुङ्गा पनि काटियो गाइस, ढुङ्गै ढुङ्गाको बाटो, ल मजाको घुम्दै रहेछ। यो हेलमेट फेरि जति टाइट गराउँछु भने पनि लुज हुनै छोड्दैन, कति इस ढुङ्गामा इस पऱ्यो नि त ढुङ्गामा। ए बा यहाँनिर पसल रहेछस्, बाख्रा चलिरहेछन् मुनि मुनि रहेछ हो मेरो टाउको त। हेलो मजा आइरहेछ हिँड्न, रातो माटो रहेछ यतातिर चाहिँ, चिप्लो माटो जम्मा भएको भेट्यो भने चाहिँ चिप्लिन सक्छौ बाह्रा त। हेलो ओ माई गॉड, लौ न चिप्लो रहेछ क्या हो यहाँनिर त, हल्का रहेछ त्यति साह्रो रहेनछ के हो, मलाई त आँखाले पनि मधुरो मधुरो देखे चाहिँ मान्छे। ए भगवान्, यो हेलमेट पनि लगाएनस् यहाँनिर नि खसेछ, पहिरो पहिरो गएर, यो त अलिक पुरानै भइसकेछ पहिरो गएर पनि, सुसानाले कुरिरहेको छ। भ्लग नगरेर हिँड्दाखेरि चाहिँ सरासर हिँडिन्छ के, यस्तो छिटो हिँडिन्छ, भ्लग गर्दै हिँड्दाखेरि ढिलो हिँडिँदो रहेछ क्या, थाहै पाइँदैन हिँडेको। ओ यहाँनिर नि ढुङ्गा, ल हेर्न सक्नुहुन्छ, हातै गलिसक्यो मेरो त, मेरो स्कुटरको ब्रेक लुज भएछ कि गाइस, त्यही भएर पनि अलिकति अलिक समस्या भइरहेछ मलाई चाहिँ, बेसरी लुज छ कि। हुन्छ नि अब उता अगाडि गाडी आएर नजिकै गएर झ्याप्पै लाउँछु भने ब्रेकै लगाइरहेको छ नि क्या, ठोक्की नै पुग्छ कि, चेक गर्नु पर्ला। अब यस्तो हिँड्दाखेरि मात्रै ख्याल हुन्छ, अरू बेला त्यति हिँड्दै नहिँडिने होइन, त्यही तलमाथि मात्रै गरिराख्दाखेरि त्यति ख्यालै नगरिने क्या, यो ब्रेकहरू पनि होइन, अलि अलिकति थोरै लामो यात्रा गऱ्यो भने मात्रै ब्रेकहरू यस्तो भएको छ उस्तो भएको छ भनेर थाहा हुन्छ, अनि नहिँडेपछि थाहै नहुने। अघिल्लो हप्ता नि म कहीँ गएन त्यही भएर मलाई केही थाहा भएन कि यस्तो भएको छ होला, मैले सोचै सोचेन कि, हुन चाहिँ अलिक बेसरी नै भारी छ यो ब्रेकसित, अलिक लामो दुरीको यात्रा चाहिँ गर्नु हुँदैन होइन। ए भगवान्, भगवान्को मन्दिर रहेछ यहाँनिर, चिसो चिसो रहेछ हल्का बाटो। अघि यस्तो हो नि त फेरि, अघि भर्खरै मैले अघि भने नि त हजुरहरूलाई पानी परिरहेको थियो कि, यस्तो मौसम होला भनेर हामीले सोचेकै थिएनौँ, ए यस्तो पानी यति ठुलो पानी आएको थियो, अब यी के ब्रेकै लगाएन, लाउन भनेर कस्तो हिलोमा आयो अरे गाइस, सेतो जुत्ता लरक्क लर्क्यो भने के हो गर्ने, कहाँबाट हाले यार तिमीले, छे म कुनाबाट हाल्छु है, तिमीले कहाँनिरबाट हाले थाहै पाएन, मैले त्यहीँबाट हाल्नु हुन्थ्यो नि, जान्छ होला सर र मजाकले जाने रहेछ झन् त लड्केन, हेर्दा त कस्तो बेस्तो चिप्लिन्छ कि जस्तो देखेको थियो, त्यस्तो चाहिँ रहेनछ धन्न, दिदीहरूले मजाले घाँसको भारी बोकेर ल्याउनु भएछ टिममा, ए कता कता आऊ लाउनै, यसो बोल्छु भनेको बाटोले गर्दा बोल्नै पाएन, लाउन लाउन म त कहाँ कहाँ आएँ यार, ए राम उता चिल्लोतिर भन्दा ढुङ्गातिर हिँड्न ठिक हुन्छ भनेर आएको, ल अगाडि बढिसक्यो होइन, ए राम हो सर गाउँमा लुम्बिनी एग्रोभेट बाख्रा भन्दै के लेखेको छ त्यहाँनिर, कहाँ गयो हौ सुसनहरूले त छोडेर हिँडे क्या मलाई त, ए राम्रो रहेछ बाटो अब त, अब साँच्चै चाहिँ हेर्नु त सुसनहरू त छैन, गयो छ छोडेर, यहाँनिर एउटा स्कुल देख्न सक्नुहुन्छ, चोक जस्तो छ यहाँनिर चाहिँ स्कुल, वा लौरा टेकेर हिँड्नु भएको छ, मकै कति ठुल्ठुलो भएको छ हेर्न सक्नुहुन्छ, आमाले चाहिँ तरकारी टिपेर रेडी पारिसक्नु भएछ, कस्तो केटाहरू रहेछ हो मलाई त छोडेर हिँड्दिने होइन, ए कुटेको रहेछ झुक्किन्छ कि भनेर होला, ज्ञानी बच्चाहरू के छ त ज्ञानी बच्चाहरू, लगायत हामी चाहिँ दुईवटा बाटोमा आयौँ, अनि यहाँनिर देख्न सक्नुहुन्छ
बाउ यहाँबाट चाहिँ हामी राइट लियो भन्छ गइन्छ भने यहाँ लेफ्ट लियो भन्छ सिङ्गल ट्री सुसाइड पाइन जे जे यहाँबाट दामी दामी ठाउँ छ टुडीखेल के अरे कुइरेबिर भन्छ होइन यता जान सकिन्छ सुसाइड पाइनलाई चाहिँ टुडीखेल प्लस कुइरेबिर भन्छ त्यो हामी पहिला गएको अझै राम्रोसँग गएको छैन पछि फेरि जान्छौँ कुशलको चाहिँ यो फर्स्ट टाइम हो कि नै यता कुशल चाहिँ फर्स्ट टाइम होला होइन कहिले कुनै भर पनि हुँदैन है गाइज हाम्रो भाइको त यता ट्री हाउस कि यता सिङ्गल के अरे ट्री हाउस पनि गछौ सिङ्गल ट्री गछौ ए ट्री हाउस चाहिँ फर्स्ट टाइम रहेछ ल गाइज भाइको यस्तै भइदियो त बरु केही हुँदैन बाटो अलिक चिप्लो हुँदाखेरि अलिक कसो कसो लाग्ने के अलिक अर्कै बनाएको रहेछ पानी भल बगेर होला बुवा चाहिँ छारीमा बस्नु भएको छ हेर्दै उफ गाडी आएँ यही बेलामा फेरि मलाई त बेसरी कुदाउन पनि अलि कम्फर्टेबल लागिरहेको छैन क्या ब्रेकले गर्दाखेरि के पटक पटक ब्रेक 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 भने गर्नु परिरहेछ आज मलाई मलाई लाग्छ म जहिले पनि भ्लग गर्दा एउटा न एउटा समस्या लिएर हिँडेकै हुन्छु कि होइन जहिले नि आज यस्तो भयो गाइज आज यस्तो भयो गाइज मैले भनेकै हुन्छु होइन त्यस्तै हुँदो रहेछ कि जहिले नि म हिँड्दाखेरि चाहिँ एउटा न एउटा समस्या आइराख्ने के भयो हिलो छ लौ जा हिलो रहेछ के रे ए राम गइन्छ कि नै लड्किँदै गयो गाइस दिनुहोस् न हँ हो छि म आउँछु कि नै हजुर ल है म जान्छु है धन्नै तेर्सो परेको म चाहिँ यहीँसम्म राम्रै आएँ ऊ यहाँनिर आएपछि अरे अगाडि पनि त्यस्तै रहेछ गाइस बिचबाट हाल्नु पर्दैन मिल्दैन मैले हेर त सेतो जुत्ता हाल्छु म यहाँ छेउबाट जान्छु है गाइज मलाई सुसनले छेउबाट झा भनिरहेछन् होइन म यस्तो हिलोमा चाहिँ म खासै हिँडेँ खासै होइन म हिँडेकै छैन उफ लड्किरहेछ भाइ ए यस्तो रहेछ के अरे ए लाउनु यहाँनिर कसले हिँडाल्नु भएको रहेछ हिँडाल्न त के हो टायर खतरा रहेछ गाइस बाटो चाहिँ बर्खाको एक्सपिरियन्स फर्स्ट टाइम त्यही त हामी फेरि जहिले नै यहाँ आउँदाखेरि बर्खामै पर्दो रहेछ एक वर्ष अगाडि हामी बर्खामै आएको हो कि यहाँ त्यही त त्यतिखेर मैले चाहिँ भ्लग गर्थेन ल जाम सो गाइज अब चाहिँ सिङ्गल ट्रीतिर जाने कि अरू गाउँतिर जाने भनेर छुट्टिने बाटोमा हामी आइसकेको छौँ तर यो बाटो हामी पोहोर आउँदा पनि यस्तै योभन्दा अझै खत्तम थियो पोहोर त्यो अहिले चाहिँ ठिक ठिकै रहेछ सायद शारदा नेपाल आउने हो भनेर होला कि यतिको भए हजुर ल हुन्छ बिस्तारै जाम होइन बसेकै छ बाटो बसेकै रहेछ बाटो माटो त्यो भुकुस भुकुस छ कि जस्तो देखेको थियो होइन तर बाटो चाहिँ बसेकै रहेछ ल आइयो होइन यतातिर पनि यस्तो रहेछ ए भाइले चाहिँ मेरो भिडियो बनाइदिइरहेछ गाइज ओ ल बाटो त ओ माई गड ओए तिनको फेरेको टायर चिप्लिरहेछ मेरो झन् कति चिप्लिने हो माथि जाऊ कुशल बेसरी अप्ठ्यारो हो र लौ न गाइज यहाँबाट बाटो अलि अप्ठ्यारो छ अरे बाइक जान्छ कि जाँदैन पो भनेछ नि त सुशनले त हेर्नु न अलि नै रहेछ लेराम कि नलेराम यताबाट जान्छ होइन अलिक खसक्कै त्यही खोल्छ भित्र छिर्यो भने हेरे अरे छि ल चिप्लेको रहेछ बेसरी ए बाटो त गाइज ए गयो ओ तान्यो तान्यो जान्छ किन यार हेर्नुहोस् त बाटो त यहाँनिर त धेरैजना आएर फस्नु भइसकेको रहेछ कि यहाँ लुट्नु पनि भएको रहेछ कति त्यही त यो बाइकको त्यो टायरको दामहरू देखिरहेछ कि एकदमै कुशल माथि कस्तो छ राम्रै छ यहाँबाट निकाल्न सक्यो भने गइन्छ होला है
यहाँबाट हेरौँ कि र होइन, अब कसरी जान्छु म मलाई थाहा छैन। ए दम नाचिरह, ए लौ न भएन भाइ नि ल, ए हुन्न क्या स्कुटर त जाला जस्तो मानेन मैले। लौ गाइज फस्यो यहीँनिर जाने, ओ लौ न गयो भित्रतिर, ए खुट्टा खाल्दो रहेछ क्या उता। होइन म गएँ नि त त्यतातिर, ए रुक रुक रुक, ओए ए हजुर भाइको क्रक्स लगाएको भयो नि रहेछ, ए जुत्ता भाइको खुट्टा हेर्नुहोस् गाइस, हाम्रो त जुत्तै भयो यो सेतो। अब सुसान कसरी धकाल्नु पर्छ तिमीलाई नि, ओ माइ गॉड गाइस, यस्तो चिप्लेको टायर अनि यो लुज भएको ब्रेक यस्तो लिएर होइन म चाहिँ आए सुसानलाई हेर्न जान्छु है म। आओ आओ बाइक र स्कुटीमा फरक हेर्नुहोस् न गाइस, फरक के ओए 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 ओए, ये सुसान त आयो झर्दा हामी गुल्टिन भेट छैन, झर्दाखेरि गाह्रो छ कि झर्दाखेरि ओह्रालो पर्छ चिप्लो चिप्लो छ नि त, त्यसमाथि यता साइड साइडमा यत्रो यत्रो खाल्डा हो, बिस्तारै हल्का हल्का गरेर झन्के ल, कुलो बनाएको रहेछ यहाँनिर, यस्तो पानी बग्ने बनाएको होला होइन खनेर, ए यता पनि जस्तो पनि हुनसक्छ है बाटो, यो खनेको भएर यस्तो भएको हो कि जस्तो पनि लाग्यो मलाई, मेरो टायर त त्यहाँ अघि त्यो माटोमा भयो नि त त्यही भएर होला, राम्रै बाटोमा हिँड्दा पनि नाचिरहेछ अहिले, अब अन्त त थाहा भएन अब माथि कस्तो छ थाहा भएन होइन, त्यहाँनिर चाहिँ अहिले जाँदाखेरि यस्तो समस्या हुन्छ मलाई थाहा छ कि, निकाल्न त हामीले जसो जसो निकाल्यौँ तर झर्दा चाहिँ लास्ट समस्या हुनेवाला छ, ओ यहाँनिर पनि रहेछ लौ न ओइ हो र ओइ ल ल हेर्नु त गाइस बाइक, ओए चिप्लिरह खतरा अझै पनि त्यो माटो टाँसेको भएर होला क्या टायरमा, मेरो नि त्यस्तै भइरहेको थियो अघि, यहाँनिर हल्का फसाउने जस्तै जस्तै रहिसकेर होइन, म राम्रै आएँ गाइस, एकचोटि हेरिसकेपछि थाहा हुन्छ कि, सुसनलाई पनि अघि थाहा भएको थियो नि त मलाई घुचर्दा, ए यस्तो गुस्सा के बिच बिचमा त्यो ग्रिप जस्तो भन्ने हो कि के भन्ने हो त्यसलाई, ए गए लौ न ल गए लौ न भन्दा भन्दा साँच्चै गइरहेको खाल्डो भित्र, ए राम ए आमामामा खत्रै उफार्यो त, अन्त लेउ लाएर चिप्लो पो छ त है बाटो त, यही यही आफ्नो ठाउँ आफ्नो लोकल एरियामा घुम्न यस्तो गाह्रो छ होइन, अब टाढा टाढा हिँड्दा त कहाँबाट सजिलो हुन्छ हो यो बर्खामा, लेउमा त भरे न त कहाँनिर गएर, अब यतिको पैदल हिँड्दा त लड्किन्छ अनि, यस्तो लड्किरहेछ नि बोबालाई लड्किरहेछ भने, हरियै छ कि बाटो पनि, यतातिर मान्छे नै हिँडेको रहेनछ कि क्या हो, बाइक गाडीहरू हिँडेकै रहेनछ कि जस्तो लाग्यो मलाई, अहिले त ठिकै हो आमा, झर्ने बेला कसरी झर्ने होला म है, गाह्रो पो छ त, हुन त हिँडेपछि जति पनि सकिन्छ हिँड्न, अन्त दायाँ बायाँ के कसो केही हेरेन कि, बाटैमा मात्र एकदमै मेरो आँखा एकदम स्ट्रेट भइरहेछ कि बाटोमा, किनभने यो बाटो एकदम हरियो छ, अब कहाँनिर गएर ऊ पाइपमा लड्कियो, कहाँनिर लड्क खाइन्छ भनेर थाहै छैन क्या, त्यही भएर एकदम ध्यान दिएर हिँड्नुपर्ने हुन्छ यहाँ चाहिँ, यहाँनिर नि यस्तो रहेछ इस रा राम्रो भएछ भने त राम्रोमा जाँदै जानु बाबा, फाइनल्ली अनि अहिले मान्छेहरू कोही पनि आउनु भएको रहेनछ, सायद यो बर्खा टाइममा हामी नै आएको हो कि जस्तो लाग्यो, यदि मान्छे गाडीहरू हिँडिरहेको भए त्यति साह्रो लेउ हुन्थेन कि, यस्तो लेउ लेउ छ मान्छे नहिँडेरै हो जस्तो लाग्यो मलाई चाहिँ, मान्छे बाइकहरू केही पनि के ऊ यहाँनिर राख्छु है, हो कस्तो राम्रो देखेछ तान्छन्। Thank you.
सिडी चढेर हामी ट्री हाउसको नजिकै आइसकेको छौँ। ट्री हाउस चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, अहिले यहाँबाट यस्तो देखिरहेको छ। अहिले हामी चाहिँ त्यहाँनिर जान्छौँ होइन, कति तल छ त्यहाँ गन्दै हामी त्यहाँ माथिसम्म पुग्छौँ अनि हजुरहरूलाई त्यहाँबाट देखिने सबै सिनहरू हामीले देखाउँछौँ। सबै नास्ताको लागि डेलिभरी व्यवस्था गर्ने चाहिँ एउटा जो पिकनिकको लागि पनि सुटेबल ठाउँ रहेछ यो चाहिँ। अस्ति नैको पालि हामी आउँदाखेरि थुप्रैजना दाई भाइहरू को को जम्मा भएर मजाले पिकनिक गरिराख्नु भएको थियो, अनि यो पिङ छ नि भाइ खेलिरहेको छ अहिले, त्यो पिङ यस्तो माथि थियो गाइस, यस्तो माथि हामी चढ्नै नसकेर सुसन्त बल्ल बल्ल चढेन पटाकेन उहाँबाट। त्यही त अहिले होचो बनाएको रहेछ कि, चढ्नको लागि त्यो मुडो पनि राखिदिएको रहेछ। ए त्यही भएर होचो देखेको, पहिला थिएन कि यस्तो। अनि म त चढ्नै सकिनँ गाइस, मान्छे पनि कति धेरै थियो, लाज पनि लाग्यो कि मलाई त। अब म पिङ खेल्छु मलाई फेरि कस्तो रिङाटा लाग्छ कि यस्तो डराउँछु कि यस्तो यस्तोमा नहल्लाउ है सुसन भयो कि मलाई डर लाग्छ कि सुसनमा खस्न बेर्ला हुन्न आमा सिरिङ्गा हुन्छ भयो है पुगे है नहल्लाउ है थाहा भइरहेछु। अहिले खेल्दा खेल्दा बरु अलि ठिकै भएको छ होइन, अघि त मुख यत्रो आ भइरहेको थियो देख्नु होला भाइजहरूले, यहाँ वरिपरि झिङ्गा घुम्या भयो मेरो मुखभित्र छिर्थ्यो। ओहो पारी पारी हेर्नु त कस्तो राम्रो देखेको, माथि गएपछि मैले हजुरहरूलाई पारी पारीको सिनहरू चारैतिरको सिनहरू सब देखाउँछु। थोरै हल्लाइदेऊ न यहाँ, लास्टै हल्लेन अरू त बेचे भयो मेरो कति जोडले हल्लाइदिन्छन् क्या सुसरले त उतै उता भिरतिर फालिदिने हो नि छाँगो हेर्न सक्नुहुन्छ तलतिर, यहाँबाट खस्यो भने त गइन्छ हो गुल्टेर तलतिर बाल। तर रमाइलो चाहिँ यो पिङ खेल्दाखेरि मजा चाहिँ आउँछ गाई, लास्ट डर पुग्छु कि म फेरि ल आबु मान्छे हो कि के हो, तर मान्छे नै हो बाघले क्या त्यसरी चल्नु गर्छ होइन। यता ऊ यतातिरबाट आवाज आइरहेछ गाई, के को आवाज हो भन्ने चाहिँ थाहा छैन, ड्याङ ड्याङ दुङडुङ गरिरहेछ, भाइले हल्लाइदिइरहेछ गाई जहिले चाहिँ मलाई। खेलिरहँदा त मजा आउने क्या, घाम लाग्यो है कस्तो राम्रो आहा, आफै भ्लगर आफ्नो भिडियो आफै गरेर मेरो फर्स्ट एक्सपिरियन्स भयो होइन पिङ खेल्दै गर्दा। चर्की पिङमा पनि मैले खेलेँ भने चाहिँ यसै गरेर बनाउनु ट्राई गर्छु है। हाम्रो दाजुभाइहरूले होइन के खाएर हो यस्तो मजाले सिसाहरूको टुक्रा फाल्नु भएको छ नि यहाँनिर, कोही बच्चा बच्चीहरू पनि आउँछ नि त यस्तो ठाउँमा त, अनि यहाँनिर आएर यो बच्चा बच्चीहरू यस्तो यो टेक्यो, बच्चा बच्चीले मात्र हो र हामी जस्तो ठुलै मान्छेले पनि त टेक्यो भने त रगत आइहाल्छ यहाँनिर होइन हजुर, यस्तो कुरा सिक्छन् नि त फेरि, अनि बच्चा बच्चीहरूले यस्तो देखेपछि बच्चा बच्चीहरूले त्यही कुरा सिक्छन्, यो बच्चा बच्चीले नै फुटाल्न सक्छन्। अँ भर त हुँदैन, बच्चा बच्चीको पनि ठेगान त हुँदैन, तर यो काम चाहिँ ठुलै मान्छेले पनि गरेको हो कि जस्तो लाग्छ मलाई। हामी जहाँ जहाँ घुम्न जान्छौँ त्यहाँ यस्तो यस्तो चिजहरू मैले देखिरहेको हुन्छु कि धेरैचोटि होइन, देखिसकेँ आज पनि देखेँ। सो यस्तो चाहिँ नगरिदिनु होला हाम्रो दाजुभाइ है, यस्तो नगरिदिनु होला, मैले दाजुभाइ नै भने किनभने यस्तो कामहरू धेरै जस्तो दाजुभाइले नै गर्नुहुन्छ, दाजुभाइ भनेर तोक्यो भनेर नरिसाउनु होला, यस्तो काम चाहिँ नगरिदिनु होला। ल गाइस पिङ खेलिओरि हामी चाहिँ ट्री हाउसतिर लागिसकेको छौँ, सुसन चाहिँ अहिले खेलेको छैनन्, म लास्टमा जुगा चाहिँ अहिले फर्किँदा खेल्छन् सुसन चाहिँ। ओ कुशल फेरि उहाँ टुप्पोमा पुगिसक्यो, यताबाट अघि ड्याङ ड्याङ र ढुङढुङको आवाज चाहिँ आएको थियो, के को आवाज हो भनेर हामीलाई थाहा भएन, तर त्यो आवाज चाहिँ पक्कै पनि मान्छेले नै निकाल्नु भएको आवाज हो, त्यो जनावरले निकालेको आवाज चाहिँ होइन। ल हेर्नुहोस् पिकनिक गर्ने ठाउँ पनि कस्तो राम्रो छ, अहिले त पानी आएर बिचरा ढुँडसी लागेछ। अब हामी चाहिँ ट्री हाउसतिर लाग्दैछौँ, ल है त गाइज। ओहो कस्तो हो कति अग्लो के, ल हामी चाहिँ हिँड्दैछौँ यहाँनिर, हेर्न सक्नुहुन्छ त्यहाँनिर टङ्की पनि रहेछ, हेर्न सक्नुहुन्छ एक तलामा आएँ म, यो ट्री हो गाइज, यो ट्री, यो ट्रीमा चाहिँ हाउस छ कि, यो ट्रीमा थके लाग्छ यस्तो चढ्दा। एक तला भनेको त गाइज कति तला, कति तला लाउनै गर्नै सकेन, दुई तला खै ऊ यहाँ तिन तला, त्यो चौथो तला रहेछ, यसरी गन्दाखेरि चाहिँ मेरो हिसाबमा चाहिँ त्यो चौथो तला रहेछ गाइज। हो कस्तो लागिरहेछ त गाइज, गर्न सक्छौँ है च्यालेन्ज भिडियो निकाल्न सक्छौँ हामीले पनि, तर हजुरहरूको सपोर्ट चाहिन्छ हामीलाई। ल गाइज हो हाम्रो तामसेनलाई हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ गाइज कस्तो बवाल देखेछ यहाँबाट, ऊ बतासे त पुरै छ्याक्कै देखेछ। अनि यता हेर्नु गाइज, यतातिर हेर्न सक्नुहुन्छ, वाउले सुसनले चाहिँ यहाँको मजा लिइरहेछन् माथि माथि रुखतिर हेर्दै, टोल हो
यहाँनिर पनि एउटा गाउँ देख्न सक्नुहुन्छ त्यहाँनिर. अनि यता अब रुख भइहाल्यो, बादल हेर्न सक्नुहुन्छ. ओ कत्रा बादल आएछ यहाँ, हेर न मोबाइलमा झन् बब्बाल देखेछ. यतातिर पनि हेर्न सक्नुहुन्छ, ठ्याक्कै बादल लागेको टाइम पर्यो गाइड. सो छ्याक्क चाहिँ देखेको छैन तर यस्तो बब्बाल दिन्छ. ल ल के गीत बनाउने? गोर्खे कुकुरी गीत नै आएर लगाइस. ल गाइस यो हल्लिरा छ यो. लोग रहते यार यहाँ पर. गेस्टी हाउस भत्कार जान्छ. हामी चाहिँ फोटो खिच्छौँ अब. मेरो मोटो ब्लगिङ स्टार्ट भइसकेको छ. शारदा दिदीले फोटो खिच्नु भएको छ. सो गाइज अहिले साँझको 6 बजिसकेको छ. हामी चाहिँ यहाँनिर अलिअलि भिडियो बनायौँ अनि त्यसपछि अलिअलि फोटो खिच्यौँ होइन, के गऱ्यौँ, रमाइलो गऱ्यौँ. त्यसपछि हामी हिँड्यौँ. हामीलाई अब भोक पनि लागिरहेको छ, खाजा खाएको छैनौँ. अब हामी फर्किनु पर्ने हुन्छ. साँझ परिसकेको छ, हेर्न सक्नुहुन्छ. अहिले फेरि त्यहाँनिर बाटोमा यस्तो हिलो छ. छिटाउ छिटाउ चढ्दैछ यो चाहिँ. चप्पल कहाँ गयो? चप्पलै खोज्छ माथिबाट स्कुल. लाउँछु माया भनेर ढाट्नेलाई, बोलाए मैले दुई चोटी बाट्नेलाई. घुम्ने रालेट भयो सानो मायालाई, बाटैमा भेट भयो. घुम्ने रालेट भयो सानो मायालाई, बाटैमा भेट भयो. साह्रै रमाइलो भयो गाइस. जाने बेलामा मेरो त डर पनि हरायो, अहिले त अघि डर लागिरहेको थियो. हामी चाहिँ फर्किँदैछौँ, हेर्न सक्नुहुन्छ. अघि नै जाँदा भन्दा पनि आउँदा पो यस्तो हाँसो लाग्ने भइरहेछ होइन, ब्रेकै नलाग्ने ओह्रालोमा होइन. स्कुटी त कुद्या कुदै क्या, ब्रेक लाउन खोज्छु, ब्रेकले लाग्दै लाग्दैन. सही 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 हिँडे हिँडे अघि नै त. उकालोमा त के हो र गाइज, ओह्रालोमै हुँदो रहेछ क्या मजा त, चिप्लो बाटोमा त. अझ त्यसमा चाहिँ बिग्रेको ब्रेक भाइले उहाँ बिचरा छोपिदिइराखे दिदीलाई समस्या पर्ला भनेर. जुन अघिको एकदमै अप्ठ्यारो बाटोमा आइसकेको छौँ हामी. पछि पछि आम ए ल ओइ, यस्तो बाटोमा नि डट बाइकहरू चाहिँ एकदम बवाल हुन्छ होला के. ओह्रालोमा हेर्नु न गाइस, यस्तोमा पनि रेस्ट लिने स्थिति आउँछ हो मेरो त. खुट्टा घिसार्दै जान्थ्यो होला नि अब. ए यहाँ त आमा यस्तो रहेछ. पढ्दैन होला, कस्तो आमा. यो ढुङ्गाले गर्दाखेरि यति यति रेसान्दै हिँड्न गरेर हिँड्दै गर्नु पऱ्यो आमा. स्नेक बने हो पुरा. कहाँ गयो सुसन? ए कता गइन्छ अब यहाँबाट? भाइ बिचरा भाइ डराएर गाइस सिकाए राम. होइन यहाँ त्यहाँ ढुङ्गामा अल्झे पनि एक्सलेट नलिकन हिँड्दै हिँडेन क्या यो, त्यही भएर आइयो क्या जसो तसो. बाबालाई गाह्रो हुन्छ कि क्या हो भन्ने सोचे त त्यति साह्रो गाह्रो चाहिँ भएन. मेन काट्यो, अब अलिकति उतातिर हिलो छ क्या, त्यो हिलो त गइहालिन्छ सरासर होइन. अब हो र यता हेर गाइजहरू, अब हाम्रो भ्लग चाहिँ एन्ड भइसकेको छ आजको. हामी जुन अप्ठ्यारो बाटो झार्दा कस्तो देखिन्छ भनेर मैले यहाँसम्म गर्छु भनेर सोचेको थिएँ. सो देखाएँ गाइजहरूलाई होइन. अब चाहिँ हामी सरासर घरतिर लाग्छौँ. सबै भोक लाग्छ होइन त गाइज, भोक लाग्छ कि नै तिमी? त्यही त. अनि कुशललाई पनि एकदम भोक लाग्छ कि नै? ल यहाँनिर एउटा बाइक पनि देख्यो है, अहिले चाहिँ सुनसान थियो होइन, एउटा दाइले बाइक पनि ल्याउनु भएको छ. आजको भ्लग चाहिँ बबाले लायो हजुरलाई, एकदमै रमाइलो भएको छ, थुप्रै बबाल भएको छ आजको सायद हो भाइ.
तपाईहरुलाई मन पर्छ सो स्टे ट्युन फर स्टे ट्युन सी यु नेक्स्ट ब्लग इन शारदा नेपाल ब्लग्स है सब्स्क्राइब गर्दिनु होला लाइक गर्दिनु होला नोटिफिकेशन बेल आइकन दबाइदिनु होला त्यही हो गाइस ल ओके बाय गाइस बाय गाइस छिटो 2 के पुराएर छिटो 1 के पुराइदिनु होला भ्यूज या 1 मिलियन भ्यूज यस ल 1 मिलियन ल बाय गाइस